हाम्रो यस्तो थियो हामी दुई तिन वर्षपछि गर्ने तयारीमा थियौँ तर अहिले लकडाउनले गर्दा हामी छिटै तयारीमा आयौँ यसरी बुझाउँ म कसैसँग विदेश जान्छु भनेर तपाईँसँग एक लाख लिएँ भने तपाईँले ल विदेश पठाइदिएँ भनेर दिनुहुन्छ तर म यहाँ कुखुरा पाल्छु भनेर तपाईँले दिनुहुन्न कि क्रान्ति बोलेर आउँदैन गर्नुपर्ने हुन्छ हेर्नुहोस् गर्नको लागि भोग्नै पर्छ अब हामी चिया चुरो खाँदा सँगै मिल्छौँ भने काम त किन सक्दैनौँ त मैले उहाँले भन्दा मैले विदेशमा धेरै सङ्घर्ष गरेँ आएको मान्छे पन्ध्र वर्ष भयोमा विदेश हिँड्न थालेको होइन अब नेपाल फर्काइने तयारीमा छु म यो मेरो नेपाल फर्काइ भनेको बेस हो कि आधार हो होइन यिनी डाँडाकाँडालाई हेर्नु कस्तो होइन हरियाली हेरेर बस्न मजा ¡Gracias दर्शकब्रिन म सूर्यजुसाल ट्रेड खबरको एग्रो फार्म अन्तर्गतको प्रोग्राम एग्रो सम्वाद भाग दुईमा आज म काठमाडौँबाट नजिकै रहेको तिन पिप्ले स्थित तारकेश्वर नगरपालिका वडा नम्बर तिनमा उपस्थित भएको छु यहाँ आएको छु म आज एउटा कालिज फार्ममा र यो कालिज फार्मका सञ्चालक हुनुहुन्छ सञ्चालक दुवै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा धन्यवाद सर हजुरको शुभ नाम बताइदिनुहोस् न म नारायण खनाल हजुरको शुभ शुभनाम बता सूर्य भण्डारी हजुर अनि यो फर्ममा तपाईँहरूको चाहिँ के उत्पादन के उत्पादन हुन्छ के के गरिरहनु भएको छ बताइदिनुहोस् न हाम्रो उद्देश्य भनेको त अब माछादेखि लिएर होइन अब बदेल अनि त्यसपछि कडकनाथ कुखुराहरू टर्की अब कालिज स्पेसल कालिजलाई हामीले उ गरेका छौँ त्यही नै हो अब अहिले माछा हामीले राखेका छैनौँ अरू अन्य लगभग अब बट्टाई पनि ल्याउने तयारीमा छ लौकाटा बट्टा आउँदैछ अरू सब लगभग आइसकेका छ भनौँ न यहाँभन्दा पहिला तपाईँ दुवैजना कृषिमा सहभागी हुनुहुन्थ्यो अथवा कृषिको अनुभव थियो हाम्रो अब गाउँघर कृषिबाटै जन्मेको कृषिबाटै हुर्केको भनौँ न कृषक नै हो हामी तर पनि पूर्ण रूपमा व्यवसायको रूपमा हामीलाई त्यस्तो ज्ञान चाहिँ थिएन ना। अनि नारायणजी हजुरको के छ भना यसमा यस्तो छ सर हामी फरक व्यवसाय गरे पनि आखेर नेपाल कृषि प्रधान देश हो र कृषिमा हामी केही गर्न सक्नुपर्छ र हामी जस्तै युवा कृषिमा लाग्नुपर्छ भनेर मेन उद्देश्य हामी त्यो बोकेर आएका छौँ र स्पेसली मल्टी एग्रो फार्मको रूपमा हामीले चाहिँ यसलाई एग्रोसँग रिलेटेड सम्पूर्ण कुराहरू चाहिँ हामी यसमा उपलब्ध गराउँछौँ तर तरकारी चाहिँ होइन कि जुन पशु पन्छी पालन सम्बन्धी चाहिँ सम्पूर्ण कुरा हामीसँग पाउनुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढ्दैछौँ अहिले सुरुवात चरण छ सर हाम्रो यो र बिस्तारै अहिले हजुर छिटो आउनुभयो अब छ महिनापछि फेरि अर्को इन्टरभ्यूमा लगभग सबै कुरा पाउनुहुनेछ अवश्य त्यो भइहाल्छ अनि भनिन्छ नि अब सामूहिक खेतीमा कतिको कुरा मिल्दैन कति कुराहरू समस्या आउँछन् कति कुराहरू तपाईँको चाहिँ दुविधा हुन्छन् अब ती कुरालाई चिर्दै तपाईँ दुईजना चाहिँ जा सामूहिक रूपमा खेती गरेर अगाडि बढ्नु भएको छ तपाईँहरू बिचमा तपाईँको चाहिँ आत्मीयता बढेको देख्दा एकदम खुसी पनि लाग्यो अब यो त तपाईँको स्वाभाविक रूपमा तपाईँको यहाँभन्दा पहिलाको व्यवसायमा पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि तपाईँहरूको चाहिँ कुरा सुन्दाखेरि अब यहाँभन्दा पहिला कुन कुन व्यवसायमा सँगै हुनुहुन्थ्यो कि अथवा यो व्यवसायमा मात्र हुनु कि अहिले यो कुरा दर्शकलाई बताइदिनुहोस् न यो व्यवसायभन्दा पहिला म थोरै पृष्ठभूमिमा जान चाहन्छु किन हामी एउटै गाउँमा एउटै वर्षमा जन्म्यौँ र सँगै स्कुल पनि हामी सँगसँगै पढ्यौँ त्यति बेलादेखि नै मन मिल्दै आएर अब योभन्दा पहिला हामी ट्राभल बिजनेस पनि हामी सँगै mm -hmm. गरौँ जुन हाम्रो गङगाउँमा छ र दुबईमा पनि हाम्रो mm -hmm. कम्पनी छ सप्लाई कम्पनी छ रियल टाइगर किल्ङ कम्पनी भनेर त्यसमा पनि हामी सँगसँगै छौँ र अहिले यो लकडाउनले गर्दा हामी कृषिमा केही गर्नुपर्छ है आखिर त्यता भएन भने यता पनि त गर्नु नि त विकल्प मान्छेले सोध्नुपर्ने हुन्छ र <smantia> संसार यस्तो भइसक्यो कि भोलि के हुन्छ कसलाई थाहा छैन जस्तै कोरोना भाइरस आएर यस्तो विश्व ध्वस्त होला भन्ने हामीलाई पनि थाहा छैन भोलि अर्को कुनै प्राकृतिक प्रकोप आइपुग्ला के होला एउटा मात्र व्यवसायले मान्छे धान्न सक्ने अवस्था भएन त्यो कारणले विकल्प खोजी रूपमा गरौँ हो न त भनेर आएको हामी दुईजना त्यस्तो केही पनि छैन एकजनाले भनेपछि अर्कोले नबोल्ने टाइपले दा भनौँ न भनेपछि भन्यो भन्यो भने टाइपको चाहिँ हाम्रो दोस्ती त्यो प्रकारको छ दुईजनाको मन एउटै छ भनेपछि कति खुसी कुरा सुनाउनु भयो र अर्को कुरा यो व्यवसाय तपाईँको चाहिँ सोचेर बस्नुभएको पहिल्यै थियो कि अथवा तपाईँको यो अब कोभिड अब उन्नाइसको कारणले गर्दाखेरि तपाईँको व्यवसाय सोच बाध्य हुनुभयो कि के छ यसमा तपाईँहरूको कुरा हाम्रो यस्तो थियो हामी दुई तिन वर्षपछि गर्ने तयारीमा थियौँ तर अहिले लकडाउनले गर्दा हामी छिटै तयारीमा आयौँ यसरी बुझौँ किन घर बस्दा बस्दा अब के गर्ने त भन्दा माइन्ड मेकअप गरेर हामी दुईजना सल्लाह गर्दा यसरी घर किन बस्ने केही गरौँ न भन्ने कुरा गर्दाखेरि दुई वर्ष पछाडिको प्लान अहिले ल्याऊ न भनेर अनि सुरु गरेको हौँ ए भनेपछि तपाईँको चाहिँ दुवैजनाको कुरा एउटै नै भयो हो, होइन <laughs> अनि फर्ममा तपाईँको सबभन्दा सा, विशेष चाहिँ तपाईँको कालिज फार्मलाई चाहिँ अगाडि बढाउनु खोज्नु भएको रहेछ मैले हेर्दाखेरि देख्दाखेरि ब्याकग्राउन्डमा पनि तपाईँको चाहिँ सबै कुराहरू हामीले हेऱ्यौँ कालिज अनि तपाईँको चाहिँ टर्की कडकनाथको कुरा हेऱ्यौँ विशेष गरी कालीजलाई यहाँले जोड दिनुभएको हजुर कालिज र हाम्रो बाख्रा पनि हो बाख्रा हाम्रो त्यो पल्लो साइडमा छ अब बोयर अहिले नेपालमा प्रचलित आइ कडकनाथ जस्तै आएको छ बोयर बोयर र लोकल जातलाई मिक्स गरेर सँगै पाल्ने योजनामा छौँ अनि कालिज त स्पेसल भन्नु नै पऱ्यो अहिले यो वर्षको स्पेसल नै कालिज हो त्यसरी भनौँ होइन <laughs> कालिज फार्मको बारेमा नारायणजीको के छ भनाइ कालिजमा के छ भने मान्छेमा अझै सहज तरिकाले पहुँच पुगिसकेको छैन र कालिज कस्तो होला भन्ने मान्छेलाई कौतूहलता छ ले ले गर गर र त्यो कारणले हामीले यस वर्ष चाहिँ कालेज अलिक बढी फोकस गराइदिन्छौँ र समग्रमा कालीजी नै मान्छेको घर घरमा कालीज पर्छ र कालीज अहिले मान्छेको सोचैमा के छ नि कालीज हो त्यो महँगो होला हो त्यो होइन हामीलाई नि सुरुवाती कष्ट अलिक महँगो छ तर अर्को वर्षदेखि नै लगभग कुखुराभन्दा थोरै माथि मात्रै परोस् न कुखुरा मात्रै होइन कालेज पनि हामी खान सक्छौँ है भन्ने मान्छेलाई कन्सेप्ट पार्नुको लागि पनि हामी कालेज चाहिँ बढी फोकस गरेका छौँ अहिले मलाई चाहिँ एकदमै रोचक कुरा के लाग्यो भने नि दुवैजनाको सोच एउटै आउनु हजुर होइन अब दुवैजनाको चाहिँ मन पनि एक रुपमा जानु तपाईँहरू जस्तै युवा अरू पनि युवाहरू हुनुहुन्छ मिलेर काम गर्नुपर्छ अनि तपाईँको चाहिँ अब एउटा यो काम गरिहाल्यो देखियो अनि अर्को कुरा के छ भन्नुहुन्छ भने फर्ममा तपाईँको कालिज फार्मलाई नै तपाईँको अहिलेका युवाहरूले रुचाएका छन् कतिपय तपाईँको चाहिँ अन्तर्वार्ता हेर्दाखेरि कतिपय कुराहरू हेर्दाखेरि न्युज मिडियातिर हेर्दाखेरि अब यो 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 व्यवसायलाई तपाईँको चाहिँ व्यवसायकरण गरेर युवाहरू पनि नेपालमा के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई कस्तो लाग्छ सूर्यजी होइन अवश्य म त अझै विदेश गएको मान्छे होइन हुन त उहाँ पनि जानुभएको छ होइन मैले उहाँले भन्दा मैले विदेशमा धेरै सङ्घर्ष आ मान्छे पन्ध्र वर्ष भयो म विदेश हिँड्न थालेको होइन अब नेपाल फर्काइने तयारीमा छु म यो मेरो नेपाल फर्काइ भनेको बेस हो कि आधार हो होइन यिनी डाँडाकाँडालाई हेर्नुहोस् कस्तो होइन हरियाली हेरेर बस्न मजा त्यो त त अब पक्कै पनि अनि यहाँभन्दा पहिला तपाईँको कुन देशमा जानुभएको थियो होइन म त स्टार्टिङदेखि नै अब घुम्ने कुरा त छोडिदिउँ जस वर्किङको लागि म दुबई नै हो पन्ध्र वर्ष भयो दुबईमा भन्नु थालेको म दुई हजार पाँचमा छिराएको थिएँ अहिले अब दुई हजार बिस चलिरहेछ भने लगभग चौध वर्ष कम्प्लिट भनौँ न <laughs> त्यसरी अब लामो सङ्घर्षको बेता छ त्यतातिर भन्दा पनि अनि तपाईँको चाहिँ अब जस्तै तपाईँको विदेशमा दुःख गरिराख्नु भएको नेपाली दाजुभाइ हुनुहुन्छ हजुर हजुर नेपाल दिदीबहिनी पनि हुनुहुन्छ हजुर उहाँहरूले तपाईँको चाहिँ अब जस्तै उदाहरणको लागि तपाईँको नेपालमा सामान्य मजदुरी गर्दाखेरि हजुर दिनको काम गर्दाखेरि दिनमा चाहिँ पाँच सयदेखि हजार पन्ध्र सयसम्मका पाउँछ होइन यो अवस्थामा पनि तपाईँको चाहिँ हाम्रो नेपालीहरू विदेश रुक्कै हुनुहुन्छ एकदमै हो के भन्नुहुन्छ अवस्था अहिले के छ भन्दाखेरि नेपालको परिवेशमा कुरा गर्दाखेरि यही बिजनेस गर्न सरसापट्टि खोज्यौँ कहीँ गऱ्यौँ भने पैसा कसैले दिने कुरा आउँदैन हाम्रो नेपालको कन्सेप्ट के छ भन्दाखेरि बाहिर जाउँ भनेपछि तपाईँले पनि एक लाख पताइदिइहाल्नुहुन्छ क्या समस्या त्यो छ हुन बाहिर त्यही तिस हजार रुपियाँ कमाउने हो यहाँ पनि अहिले हजार तिसै हजार कमाउँछ मान्छेले उता सुक्खा हुन्छ यता खान पाउँछ अब ठुलो पढेको धेरै कुरा त नगरौँ होइन सानो लेबरको कुरामा जाँदैछु होइन हुन त एक लाख दिराम धराम खाने पनि छन् अब लाखौँ कमाउने पनि छन् तर हाम्रो मानसिकता त्यस्तो भयो कि म कसैसँग विदेश जान्छु भनेर तपाईँसँग एक लाख लिएँ भने तपाईँले ल विदेश गएर पठाइदियो भनेर दिनुहुन्छ तर म यहाँ कुखुरा पाल्छु भनेर तपाईँले दिनुहुन्न कि त्यसले गर्दा हाम्रो विदेशी नै अलि धेरै भएको हो कि जस्तो लाग्छ भनेपछि कस्तो छ अब नेपाल लगानीको लागि अलि सुविधा भएन भनौँ न त्यसरी अब ब्याङ्कले पनि सर्टिफिकेट राखेर भन्छ तर सरकारले भन्छ तर ब्याङ्कले त दिँदैन नि त त्यो कुरामा मात्रै हो नि अब हामीले हामी तपाईँ हामी जस्तै हामी युवाले उत्प्रेरणा जगाउनु एग्रोमा तपाईँको कसरी काम गर्न सकिन्छ नेपालइनमा गरेर तिस हजार कमाउनुहुन्छ हुनु त विदेश दाजुभाइले अन्यथा नसोच्नु होला के भन्नुहुन्छ भने तपाईँले तपाईँले गर्नुभयो तपाईँले गरेपछि वैदेशिक रोजमार गएका मान्छेले यहीँ आउनुपर्छ भनेर कति भनिराख्नुपर्ने भनेर भन्नुहुन्छ कि मैले एक दुईवटा इन्टरभ्यूमा देखेको mm. होइन तपाईँले गर्नुभयो ठिकै छ खालि वैदेशिकबाट फर्केकाले मात्र गर्न सक्छन् र यो व्यवसाय अरूलाई किन भन्नुहुन्न भन्ने कुरा पनि आएको छ कि मैले mm. मैले सुनेको कुरा होइन तर अन्यथा नसोजिकन के गर्नु तिस हजार उहाँ कमाउनु भन्दा तिस हजार यहाँ कमाउनु बेटर हुन्छ नि त आफ्नो फ्यामिलीसँग बसेर दुईजना मिलेर त्यो चाहिँ हो हुन त मैले पनि सङ्घर्ष तिन सय दिरामबाट गरेको हो तपाईँलाई किन राख्नु होइन दुई हजार पाँच सालमा मेरो तिन सय भनेको दस हजार थियो दस हजार नेपाली थियो हुन त्यतिखेरको दस हजार त ठुलै हो होइन त्यही पनि होइन त्यसबाट सुरु गरेको तर अहिलेको तिस हजारले त अब अहिलेको तिस हजार यहाँ कमाइन्छ र उहाँ गएर कन्स्ट्रक्सनमा काम गरेर अरू कुनै अब अफिस बोयमै काम गरेन हजार पन्ध्र सय नै हो कमाउने होइन दुईजनाले गर्दा यहीँ साठी हजार कमायो त्यो एउटा आफूमा सोचाइ भएर लगानी गर्ने वातावरण भयो आउनु जरुरी सानो लगानीबाट हुन्छ तर मैले भनेको समस्या नै यो छ कि अब लगानी गर्नमा तपाईँले एक लाख विदेश जानलाई दिनुहुन्छ तर यहाँ गर्नलाई दिनुहुन्न समस्या हाम्रो <laughs> समस्या नै <ने> त्यही हो त्यही <laughs> त अब अब कस्तो छ भन्नुहुन्छ भने अब मैले पनि यो मार्केट इभ्यालुएसन गर्दाखेरि तपाईँहरू जस्तै युवासँग धेरै भलाकोसरी गर्न चाहन्छु <laughs> अब यो तपाईँहरूको जुन यो उत्प्रेरणाको काम गरिरहनु भएको छ एक एग्रुमा तपाईँहरूको उत्प्रेरणाको कामले कुनैलाई पनि कुनै कुराहरू बेस होस् कसैले केही गर्न सकोस् र केही काम गर्न तपाईँको नेपाल नेपालमा गएर केही काम गर्न सकिन्छ हामी किन विदेशमा मात्र काम गर्न सकिन्छ भन्ने आउनुहोस् हामीले हामीले जानेको कुरा होइन यहाँ बसेर दुई चार दिन सिक्छौँ हेर्छौँ भने पनि होइन आफूले अन्य व्यवस्थाहरू बाहिरी बाहिर व्यवस्था त गर्नुपऱ्यो जस यहाँ आएर हामी सिक्छौँ हेर्छौँ हामीलाई चाहिँ केही कुराहरू सिकाइदिनु भन्यो भने सबैलाई वेलकम छ होइन किन म अब हामी भनौँ न उहाँ पनि अब विदेश गएर आइसक्नु भएको दुबई चार पाँच खोएर गइसक्नुभयो होइन हामी अब वैदेशिक रोजगारबाट अब बिट मार्दै तत्कालै बिट मार्दै नभनौँ बिट मार्दै जग बेस बनाउनको लागि यो कार्यक्रम गर्दैछौँ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ तपाईँलाई हाम्रो सहयोग सुझाव चाहे छ चा भने वेलकम छ यसमा अनि नारायणज्यू के छ यसको भनाइ के छ यसमा बताइदिनुहोस् न हामी युवाहरूले चाहे पनि नसक्ने केही पनि छैन हेर्नुहोस् देशमा कति परिवर्तन भयो सबै हामी युवाहरूले गरे हो त्यस्तै त्यस्तै कृषिमा पनि अलिक कति क्रान्ति ल्याउने भनेर जुन एउटा भाषण सरकारले पनि गरिरहेको छ क्रान्ति बोलेर आउँदैन गर्नुपर्ने हुन्छ हेर्नुहोस् गर्नको लागि भोग्नै पर्छ हो सुरुमा गाह्रो होला घाटा होला तर आत्तिनु भएन लङ टर्म प्लान गरेर अलिकति यो काममा फेरि सिङ्गल गर्छु भने अलिक गाह्रो छ हुन त थोरै लगानीमा थोरै गर्छु भने सिङ्गल पनि मिल्ला पारिवारिक मिलेर पनि तर सक्नुहुन्छ भने अझै राम्रो पार्टनर हुन्छ नि चार पाँचजना मिलेर अलिक ठुलो भलमा गर्नुभयो भने मार्केटलाई गाह्रो छैन कि किन थोरै बनाउनु भयो थोरैलाई ठुलो ठुलो सप्लाईहरू लिन आउनु खोज्दैन अरू ठुलो गरेर एक्लै सकिँदैन यो माओवाला मिलाएर एउटा व्यवस्थित तरिकाले आफ्नो ग्रुप हुन्छ टिम मिल्ने साथी त प्रायः हुन्छ नि त ऊ हामी चिया चुरो खाँदा सँगै मिल्छौँ भने काम गर्दा किन सक्दैनौँ त ऊ यसरी आफ्नो मन माजेर यति गुरुपाट गर्न सकिन्छ भने सम्भावना राम्रो छ सर भनेपछि सामूहिक खेतीमा तपाईँहरूले चाहिँ आकर्षक छ नेपालमा आउनु सामूहिक गर्नुहोस् एकदम म चाहिँ त्यो चाहन्छु किन एक्लै गर्छु एक्लै कमाउँछु भनेर सोच्ने त्यो नै छैन किन ग्रुपमा गरौँ ठुलो काम गरौँ र मार्केटै आफ्नो मात्रै बनाउनुको खो कोसिस गरौँ कि अनि बल्ल पो सक्सेस भइन्छ अब विगतका कुराहरू र वैदेशिक रोजाइको कुरा त भइ नै हालेँ अब तपाईँहरूको फर्मतिर फर्कन चाहन्छु म तपाईँहरूको फर्म कति रोपनी एरियामा सञ्चालन गर्नुभएको छ अहिले हाम्रो यो अहिले चालिस रोपनी छ चा। र हाम्रो फर्दर प्लान चाहिँ अलिक धेरै पनि छ सरकारले कति कुरा स्वीकृति दिन नदिनु भन्ने कुरा पनि सहमत छ किनभने धेरै कुरा पालनालाई स्वीकृति दिनुपर्ने हुन्छ स्वीकृति पायो भने अझै हामी जग्गा हेरिसकेका छौँ साठी रोपनी पनि अलिक तत्काल हेरिसकेका छौँ र सय रोपनी बनाएर अलिकति ठुलो मल्टी एग्रो फार्म र अझै पनि एग्रो टुरिज्मको रूपमा चाहिँ टुरिजम फार्मको सरकारले अब हामीलाई सहज गर्छ गर्दैन गर्ने वातावरण बनाउँछ बनाउँदैन र मार्केट पनि यस्तो छ हामी उत्पादन गर्दैमा बिक्छ भन्ने छैन नि त यसको लागि सरकार कति सहज गर्छ अनि तपाईँको एउटा कुरा मैले कुरा काटेँ एउटा कुरा के छ सुनिन्छ नि तपाईँको कालिसलाई पनि तपाईँको चाहिँ नेपाल सरकारको अथोरिटी छैन हजुर कालिस पाल्न पनि नेपाल सरकारले अथोरिटी नदिकन पाल्न पाइँदैन यो वन्यजन्तु तपाईँको चाहिँ उसमा पर्छ पर्छु निकुञ्जमा निगुञ्जमा पर्छ भन्छ यो विषयमा तपाईँहरू के छ के छ भन्दाखेरि अहिले तत्काल दुई वर्ष जति भयो निर्देशिका जारी भएको छैन वन्यजन्तुको हो तर पाल्न पाउने भनेर जो के भन्छ लाइसेन्स भनौँ न अथोरिटी चाहिँ दिइसकेको छ हामी यहीँ बबरमल वन्यजन्तुमा जानुपर्छ राष्ट्रिय निकुञ्जमा त्यहाँ गएपछि हामी त मिनिमम एमाउन्ट यसको जस्तो कालेजको दस हजार छ त्यसरी तिरिसकेपछि उहाँहरूले चाहिँ अब नियमको आधारमा उहाँहरूको कानुनभित्रको का आधारमा यसरी पाल्नुहोस् भनेर दिनुहुन्छ त्यही मैले हामीले भन्न खोजेको साठी रुपियाँ हामीले थप्ने प्रक्रिया भनेको सरकारको निर्देशिकामा के छ भन्दाखेरि मृगहरू बदेलहरू पाल्ने र उहाँबाट नै बिउ दिने भन्ने त्यो अस्ति युट्युबमा पनि मैले हेरेको थिएँ त्यो आइसकेका छ यो लकडाउनले गर्दा निर्देशिका रोकियो भन्ने पनि भन्नुहुन्थ्यो सा। हामी अस्ति वन्यजन्तुमा पनि गएको थियौँ हजुर हजुर हाम्रो कम्पनी रेजिस्टारमा प्रालिका रूपमा दर्ता भइसकेको छ प्यान्ट पनि हामी लिइसकेका छौँ र यहाँ जुन स्थानीय निकायमा गर्नुपर्ने हुन्छ दर्ता त्यो पनि सम्पन्न भइसकेका छ जस्तै हजुरले भन्नु राष्ट्रिय नियम विभागमा हामी जाँदाखेरि चाहिँ अहिले लकडाउनको कारणले काम पनि रोकिएको अवस्था र निर्देशिका जारी भइसकेको तर त्यसलाई एन्डमा चाहिँ नआइसकेको जुन पास गर्नुपर्ने हुन्छ सरकारमा कारणले गर्दा अहिले उहाँले अथोरिटी दिन मिल्दैन भन्नुभयो त्यस हिसाबमा हामीले पोखराबाट चाहिँ जुन एउटा ब्रान्चको रूपमा स्वीकृति लिने तरिकाले चाहिँ हामी त्यसरी पालेका छौँ अहिले चाहिँ र छिटै चाहिँ निकट भविष्यमा चाहिँ हामी स्वीकृति लकडाउनमा अन्त्य हुँदाखेरि नै निर्देशिका आउने भएपछि निर्देशिकामा के के पर्छ त सबै लिनु होला भन्ने कुरा गर्नुभयो तर हामीले प्रणालीमा त्यसलाई जोड्दैछौँ अनि कतिको चुनौतीपूर्ण छ यो कालिज पाल्नलाई सर अब यस्तो छ सर यसमा अनुभवीको कमी भनौँ वा हामी भिन्न क्षेत्रबाट नयाँमा आएको भएर हामीलाई चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो भयो जुन हुर्काउने टाइममा अहिले त बाहिर काली चरिएको छुट्टै आनन्द आउँछ जुन पुरानो दुःख छ नि हुर्काउँदा प्रत्येकचोटि चल्ला मऱ्यो वा यस्तो बस्तो बने दुःख हुँदाखेरि त्यो दुःख सबै बिर्साउँछ एकछिन तपाईँ साँझको बेला आउनुहोस् हल्का हावा लगाएको हल्का पानी आएको भनेपछि यति राम्रोसँग खेल्छ नि त्यो तपाईँ हेर्नुभयो भने तपाईँ सबै सारा संसारै बिर्सिनुहुन्छ क्या हो त्यही भएर अब चुनौती त हरेक हरेकमा छैन सर हरेक ठाउँमा चुनौती छ चुनौतीलाई चिर्दै हामी अगाडि छ चुनौती त हरेक व्यवसायमा हुन्छ होइन व्यवसायिक हिसाबले व्यवसायिक हिसाबले कृषि गर्नु र तपाईँको चाहिँ परम्परागत रूपमा हिसाबले कृषि गर्नुमा धेरै फरक पनि छ भनिन्छ अब हामी त तपाईँको चाहिँ अब म यानि कि तपाईँ अब तपाईँको चाहिँ नारायणजी अब सूर्यजी अब जति छौँ जति सबै व्यवसायिक कृषिभन्दा परम्परागत कृषिमा हामी यहाँभन्दा पहिला उमिएका हाम्रो बुवा आमा हाम्रो दाजुभाइले सबैले तपाईँको चाहिँ परम्परागत रूपमा कृषि गर्नुभएको हो अहिलेको अवस्थामा आएर हामीले त्यसैलाई फलो गर्दै व्यावसायिकरण गरेको मात्र हो तपाईँहरूले गर्नुभएको त्यही होइन तर यसमा आउने चुनौतीका कुराहरू पनि तपाईँको चाहिँ तलदेखि माथिसम्मका चुनौतीका कुराहरू तपाईँहरूले जुन भन्नुभयो त्यो कुरामा तपाईँको नेपाल सरकारले अलिकति चाहिँ केही राहत गरिदियो हुन्थ्यो के छ के लाग्छ तपाईँहरूलाई भन्नुहोस् न अब ठिकै छ यस्तो नेपाल सरकारले वास्तविक कृषकहरूलाई पहिचान पर्यो अब जस्तो आज एउटा सानो गोठ बनाउँछ एउटा गाई लिएर आउँछ उसलाई चाहिँ अब पहुँचका आधारमा होइन सहयोगहरू हुन्छ त्यसपछि त्यो चार महिना जाँदा त्यो गोठमा गाई नै हुँदैन तर वास्तविक किसान कसरी पहिचान गर्ने भने हामी कसै कसै बिना पनि चालिस रुपियाँ पनि दस वर्ष ल्याएका छौँ होइन यतिकै त छोड्दैनौँ नु। त्यस्तै त ते हाम्रो नेपालमा धेरै हुनुहुन्छ नि त वास्तविक किसान पहिचान गरेर सरकारले सहुलियत ऋणमा होस् अनि अब अनुदानमा होस् होइन अनुदान भनेको अब जोस दोस्रा पाटो हो सरकारले दिने गरेको नियममा त्यो पनि ठिकै हो होइन जोस ऋण हुन्छ अब एकदमै सहुलियत ऋणमा हुन्छ अनि बिना धितो पनि हुन्छ जस्तो हामी यो व्यवसाय गरेका छौँ हामी गा गाउँमा होला हाम्रो धितो यहाँ त हुँदैन नि त होइन त्यो हामीलाई त्यो समस्या पनि हुनसक्छ नि त तपाईँको भनाइ भने सर तपाईँको नेपाल सरकारले अब काम गरेका क्रियाकलाप जस्तो गरेको छ फिल्डमा उत्रिएर आएर हेरेर लगानी गरेको छ त्यसको आधारमा केही पर्सेन्ट त दिनसक्छ नि त अवश्य हुनु पऱ्यो भन्ने कुरा हो हाम्रो गुनासो भनौँ यो नेपाल सरकारलाई <laughs> यसरी बुझाउँ होइन <laughs> अनि लगभग कति कतिजति लगानी गर्नु भएको मिलेर यहाँ हाम्रो अहिलेसम्मको लगानी चाहिँ लगभग एक करोडको हाराहारीमा पुगिसकेको छ र अझै बाख्रालाई चाहिँ हामी अझै व्यवसायिक रूपमा अलिक ठुलो तरिकाले गर्नको लागि थप लगानीको सोच्यो भने छौँ लकडाउनको अवस्थामा अलिकति क्यास सर्टेज पनि भएको अवस्थाले थोरै होल्ड भएको छ फेरि अब कोभिड नाइन्टिन कहिलेसम्म रोकथाम हुन्छ भन्ने पनि ग्यारेन्टी भइसकेको अवस्था छैन बिजनेस बढाएर मात्रै भएन नि तर त्यसलाई पनि त सेल गर्न सकिने अर्थ छैन तर हामी चाहिँ अलिकति पर्खर हेरेको रणनीतिमा पनि छौँ फेरि यहाँभन्दा पहिलाका दिनहरूमा दुवैजना एकदम मस्त पनि देख्नुहुन्थ्यो खुसी पनि देख्नुहुन्थ्यो हँसिलो पनि देखिनुहुन्थ्यो <laughs> हजुर हुनु त अहिले <laughs> पनि खुसी हुनुहुन्छ हँसिलो पनि हुनुहुन्छ तर मैले एउटा कुरा सोध्न चाहेँ <laughs> पहिलाको जिन्दगी र अहिले एग्रो जिन्दगीमा के छ एग्रो लाइफमा के छ पहिलाको पिव्युज लाइफ र अहिलेको एग्रो लाइफमा के छ बताइदिनुहोस् त हामी त सधैँ मस्त रहे मान्छे चाहिँ के छ भने अरू पेसामा भागदौड एकदम बढी हुन्छ पैसा कमाई पनि हुन्छ भागदौड चाहिँ एकदम धेरै र पैसाको पछाडि मात्रै दौडिँदा दौडिँदाखेरि जिन्दगी नै सकिने हो कि भन्नुभन्दा hmm. यसमा आइसकेपछि दुःख त यसमा पनि छ तर हामीसँग कामदार पनि छ र प्रत्यक्ष रूपमा हामीले चारजनालाई जागिर पनि दिएका छौँ hmm. अहिले र अप्रत्यक्ष रूपमा त धेरैसँग रिलेटेड हुन्छ नै होइन तर यसमा चाहिँ छुट्टै आनन्द चाहिँ छ हेर्नुहोस् तुरन्तै कमाइ हुँदैन आजको भोलि नै कमाई हेर्नुहुन्छ भने त यो फिल्डमा लाग्दै नलाग्नुहोस् र लङ टर्म हेर्नुहुन्छ पैसामा हेर्नुहुन्छ भने कमाई पनि दिन्छ र आनन्द छुट्टै प्रकार छ कृषिमा बसिसकेपछि एउटा मन भुल्ने बाटो मान्छेलाई हुन्छ नि त हामी बजारमा बस्दाखेरि ओहो यस्तो गाउँमा गएर केही खान पाएँ लोकल कुखुरा काटेर खान पाएँ अर्थात् काली खान पाएँ नि तर हामी अहिले यही क्षेत्रमा छुट्टै आनन्द एउटा संसारै छुट्टै पाएको जस्तो फिल चाहिँ हामीलाई भइरहेको छ र जुन हाँसोको विषयमा गर्नुभयो हाम्रो हाँसो झन् बढ्दो छ है हुन्छ नि अब जस्तै हिजो अर्ग्यानिक खानाको लागि अब तपाईँको चाहिँ खानेकुरा खानाको लागि काठमाडौँ छोडेर तपाईँको चाहिँ अन्यत्र जिल्ला जानुपर्ने हजुर अन्यत्र तपाईँको चाहिँ पाहाडमा जानुपर्ने अलिकति अब गाउँ एरियातिर जानुपर्ने अब तपाईँको चाहिँ मानव घरमै जाँदा हुने खुसी हजुर त्यो खुसी तपाईँहरूले आफूले व्यवसाय गरेपछि पाउनुभएको छ भन्ने कुरा मैले पनि बुझेँ र यो अवस्थामा काठमाडौँबाट धेरै नजिकको ठाउँ एकदमै होइन काठमाडौँबाट धेरै नजिकको ठाउँ यहाँभन्दा पहिला कालिज पालनका कुराहरू हेर्दा दक्षिणकालका दक्षिण कालीमा का, पनि का, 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 कालिज फार्म रहेको मैले सुनेको थिएँ तपाईँलाई यहाँ आउने स्थानीय अथवा तपाईँको दर्शकले कत्तिको प्रोत्साहन दिनुभएको छ एकदमै माया दिनुभएको छ धेरैजना आउनुहुन्छ है हे राम्रो गर्नुभएछ हामी पनि सिकाउनुहोस् भन्ने पनि आउनुभएको छ जस्तो कसरी गर्नुभयो के गर्नु भयो भन्ने कुराहरू गर्नुहुन्छ स्थानीयले पनि एकदम सपोर्ट गर्नुभएको छ स्थानीय अब व्यवसायी भनौँ आफन्त अग्रजहरूले पनि आउने हेर्ने केही पऱ्यो भन्नुहोस् है यहाँको कामलाई भन्ने त्यो एकदम बाहिर हामी टाढा आयौँ र अप्ठ्यारो महसुस भएको छ कि भन्नु चाहिँ परेको छैन आजका दिनसम्म ना, ए नारायणजीलाई कस्तो लागिरहेको छ त होइन सेम हो कहानी कहानी सेम हो हौसला दिँदा चाहिँ खुसी चाहिँ लाग्छ जस्तै हजुरहरू आएर हाम्रो इन्टरभ्यू लिनु पनि हामीलाई ठुलो कुरा हो यस्तै अरू दर्शकहरू आउनुहुन्छ हामी के गर्नुपऱ्यो हुनुभएको छ र अहिले यो कोभिड नाइन्टिनले गर्दा एकदम बेरोजगारी बढेको अवस्था छ धेरैलाई केही न केही गर्नु मन छ तर आँट छैन नि त उहाँहरू आएर हामीसँग कति कुरा गर्नुहुन्छ आँट आयो भन्नुहुन्छ त्यो चाहिँ हामीले बाँच्न कमाएकै त्यही फिल गरिरहेछौँ अनि जस्तै यो फर्ममा कतिजना कर्मचारी हुनुहुन्छ त अहिले प्रत्यक्ष रूपमा हामीसँग चारजना कर्मचारी हुनुहुन्छ र हाम्रो व्यापार जब बढ्दै जान्छ अनुसार हामी कर्मचारी थप्छौँ भनेपछि टोटल छजनाले तपाईँको व्यावसायिक तपाईँको कृषिलाई अब एकदमै तपाईँको चाहिँ काम गर्न सहयोग गर्ने कर्मचारीलाई पनि त्यो पनि छ होइन अनि जस्तै तपाईँले भन्नुभयो कडकनाथको कुरा छ भन्नुभयो तपाईँको टर्की छ भन्नुभयो बाख्रा छ भन्नुभयो होइन काली छ भन्नुभयो त्यसो भने अब त्यो फर्म कस्तो छ एकचोटि निरीक्षण गर्न जाउँ हुन्छ जाउँ लाग्नुहोस् तर व्यवसायिक खेतीमा यो एउटा टर्की पालन पनि अहिले नेपालमा व्यापकै चर्चामा रहेको छ र त्यही व्यापकताको निम्ति नै अब तपाईँको खेती पनि गरिरहेका छन् कतिपयले र आफ्नो परिश्रम आफ्नो चाहिँ मेहनत लगावट गर्नको लागि तपाईँहरूले चाहिँ यहाँ यो फर्ममा टर्की पनि पाल्नु भएको रहेछ यसको लागि के के चुनौतीहरू के के अवस्था छन् बताइदिनुहोस् न अब एउटा कुरा के हुन्छ भने सर यो टर्की पालनको सन्दर्भमा चाहिँ टर्की चाहिँ अलिक गर्मी ठाउँ बढी खुल्ने हुन्छ र हामी अहिले जुन ठाउँमा हामी छ त्यो अलिक चिसो ठाउँमा हेर्नुहोस् काठमाडौँ थोरै टाढा जुन नयाँ सिमाना पऱ्यो नि चिसो हुनाले चाहिँ अलिकति तातोलाई चाहिँ अलिक केयर गर्नुपर्ने हुन्छ अरू त यो जीवित चिजलाई हुर्काउन जहिले पनि गाह्रो चिज हो जस्तै निर्जीव चिजलाई बेच्न राख्न सजिलो हुन्छ भने जस्तै जीवितलाई अलिक गाह्रो हुने हुन्छ त्यो कुरा अलिक केयर गर्ने दाना पानीमा ख्याल गर्ने त्यस्तो गाह्रो छैन अनि यिनलाई चाहिँ तपाईँको वातावरण तपाईँको गर्मी एकदम गाह्रो हुन्छ भन्नुहुन्छ काठमाडौँको केसमा पनि कहिलेकाहीँ तपाईँको चाहिँ काठमाडौँबाट नजिकै भएको क्षेत्र भयो अब तारकेश्वर भनेको त नजिकै हो तिनपिप्ली भनेको त नजिकै हो यहाँ तपाईँको चाहिँ अब अब पूर्वी बेल्ट तपाईँको र पश्चिम बेल्टको आ आधा हेर्दाखेरि तपाईँको गर्मी लगल लग तपाईँको तराईको गर्मी पनि आउँछ कहिलेकाहीँ त्यस्तो अवस्थामा टर्कीलाई के अवस्था गाह्रो हुँदैन होइन सर टर्किला चाहिँ चाहिने नै गर्मी मेन ए टर्कीलाई चाहिँ चाहिने गर्मी हो त कालीको सन्दर्भमा फरक हुन्छ टर्की सन्दर्भमा फरक छ यसलाई चाहिँ गर्मी नै चाहिने हुन्छ तर अहिले हामी यहाँ अहिले दिउँसोको टाइममा गर्मी हो अन्त यसरी पानी पर्ने हुन्छ फेरि यस्तो चिसो हुन्छ नि यहाँ गर्मी नै छैन ए अनि कति जति पाल्नु भएको छ काल हामीले अहिले टर्की चार सय टर्की छ हामीसँग यो बच्चा तपाईँको चाहिँ बाहिरबाट तपाईँको चाहिँ निकालेर ल्याउनु हुन्छ कि आफै यहाँबाट उत्पादन गर्नुहुन्छ अहिले फर्स्ट लहर चाहिँ हामी चल्ला बाहिरबाट ल्यायौँ अब नेक्स्ट लहरदेखि हामी नै चल्ला बिक्री गर्नुसम्म पुग्छौँ ए अनि तपाईँको तपाईँको चल्ला के अरे एक हप्ता अथवा एक दिन कुन दिनबाट तपाईँको चाहिँ यसलाई चाहिँ अब बाहिर खोरमा राख्ने अथवा तपाईँको चाहिँ यसलाई चाहिँ दाना पानी दिने काम गर्नुहुन्छ यस्तो हुन्छ यसमा अब बिस दिन पच्चिस दिनसम्म लगभग ब्रुडिङ गर्ने भन्ने हुन्छ यिनीहरूलाई तातोको सबै कुरा एकदम तापक्र मिलाएर आउनुपर्ने हुन्छ त्यसपछि एक महिना पुगिसकेपछि यिनीहरूलाई खोरमा बाहिर चराउन मिल्ने सबै कुरा गर्नु मिल्छ र यसले नर्मली बढी घाँस खान खोल्ने हुनाले चढाइरहन्छौँ हामी चाहिँ बाहिर ए सुरुमा कति राख्नु भएको थियो पच्चिस सुरुमा चार सय चल्ला हामी राखेका छौँ अहिले कति छ बचेको लगभग तिन सय पचास जति छ हामीसँग पचासवटा जति झर्किने बेलामै मरिसक्यो त्यो भने त्यो अवस्था तपाईँको चाहिँ क्यालकुलेसन गर्दाखेरि पहिला हालेको चार सयमा पचास साठी सत्तरी असी तपाईँको नर्मल्ली तपाईँको चाहिँ जान्छ र रहेको टर्कीहरूबाट पनि तपाईँहरूलाई चाहिँ के अरे इन्कम इन, चाहिँ राम्रै गेन हुँदैन गेन हुन्छ हुन्छ अनि बजार कहाँ छ नि यो टर्कीको बजार त नर्मल्ली अब इन्डिभिजुअल नै यसको लागि बजार हो कि र काठमाडौँ नजिकै हुनाले नेपालको सन्दा ठुलो मार्केटै काठमाडौँ हो तर त्यसको बजारलाई त्यति दुःख छैन हो अनि यसको तपाईँको चाहिँ उपचार खर्च चा। अनि तपाईँको चाहिँ दाना पानी तपाईँको काठमाडौँबाटै ल्याउनुहुन्छ कि अन्त बाहिरबाट काठमाडौँबाटै अहिले चाहिँ हामी काठमाडौँ ल्याएर छौँ र पछि हाम्रो फर् फर्दर प्लान चाहिँ हामी दाना आफै बनाउँछौँ र उपचारको लागि चाहिँ हाम्रो मन्त्री डक्टर पनि राखेका छ उहाँको सल्लाहअनुसार उहाँको फर्मुलेसन अनुसार हामी दाना चाहिँ त्यो अनुसार दिन्छौँ के एउटा टर्की कति केहीसम्म हुन्छ एउटा टर्की भाले टर्की चाहिँ लगभग दस केजीसम्म हुन्छ ठुलो वहाँ र पति चाहिँ सातदेखि आठ केजीसम्म हुन्छ अहिले हाम्रो लगभग साढे तिन महिनामा पाँच केजीसम्मको भाले भइसकेको अवस्था छ उमेरको के छ हेर्दाखेरि कतिसम्म कतिसम्म अवधिसम्म बाँच्छ यो त्यो सन्दर्भमा त्यति धेरै आइडिया त मलाई भएन होइन भर्खरै सुरुमा रेडी हुन्छ यो छ महिनापछि अन्डा दिनु सुरु गर्छ अठार महिनादेखि बिस महिनासम्म बाँच्छ भने मैले चाहिँ जाने चाहिँ त्यसो ए भर्खरै सुरु गर्नुभएको हुनाले तपाईँको अनुभवको आधारहरू तपाईँको चाहिँ धेरै तय हुँदैछन् ठिक छ तपाईँको चाहिँ यो टर्की पालनको लागि एकदम एकदम शुभकामना छ यहाँलाई व्यवसायिक हिसाबले व्यवसायको तर्फमा एग्रो एक व्यवसाय एकदमै माथिल्लो स्तरमा छ नेपालमा त्यो क्रममा हाम्रो टर्की लगायत अब कडकनाथको कुरा लगायत तपाईँको चाहिँ विविध कालिज पालन पनि तपाईँको चाहिँ यो फर्ममा भइरहेको रहेछ अब यो फर्ममा तपाईँको चाहिँ एउटा कडकनाथको चाहिँ राम्रो रूप देखियो यो यो कुन तरिकाले पाल्नुभएको छ अनि अरू व्यक्तिलाई पनि अरू चाहिँ तपाईँको कृषि व्यवसाय गर्न चाहने कडकनाथको कुरा पाल्न चाहने व्यवसायलाई पनि कसरी तपाईँले प्रोत्साहन गर्न चाहनुहुन्छ कुन तपाईँको चाहिँ सुझाउ दिन चाहनुहुन्छ यसको अवस्था बताइदिनुहोस् न हाम्रो यो सुरुमा ब्रिडको लागि लिएर आएको हो हजुर भनेर अब अत्यन्तै नितान्त कालो भनिन्छ अब पुरै अन्डा नै कालो हुने त होइन हामीले चल्लाको उत्पादनको लागि यति सयवटा लिएर आएर सुरु गरेको अहिले हाम्रा आफ्नै उत्पादनहरू चल्ला हुर्किरहेका छन् माथि हप्तामा लगभग तिन सय जति अन्डाहरूको चल्ला अहिले गरिरहेका छौँ प्रोत्साहनको हिसाबमा हामीले भन्ने हो भने सबैले यस्तै सानोदेखि सुरु गरौँ एकैचोटि ठुलो नगरौँ र फाइदा घाटा भन्ने कुरामा अवश्य पनि दुःख र फाइदा पक्कै नै हुन्छ तर त्यसलाई चाहिँ व्यावसायिक रूपमा गर्नुपऱ्यो अब गाउँघर तिर दुई चारवटा पार्लर मात्र हुने कुरा चाहिँ भएन व्यावसायिक रूपमा तपाईँले अब गरेर काम सुरु गर्नुभयो भने अवश्य पनि फाइदा हुन्छ ए उहाँहरूलाई चाहिँ सुझाव दिन चाहनुहुन्छ अनि जस्तै तपाईँको चुनौती कस्तो छ अरू कुखुरा जस्तो तपाईँको चाहिँ अब ब्रोइलर पालेका हुन्छन् लेयर्स पालेका हुन्छन् तपाईँको चाहिँ अब गिरिराज पालेका हुन्छन् विविध छन् नि कुखुराका थरी त था। तर यो क्रममा तपाईँको कडकनाथ अलिकति फरक खालको कुखुराको नाम चाहिँ बल्ल एक दुई वर्षको अन्तरालमा सुनिदै आएको छ यो नयाँ नितान्त नयाँ नै हो यो अहिले नेपालमा प्रचलित भनौँ न अहिले जस्ट अब सबैले कडकनाथको एउटा दुइटा कुरा फाइदा के छ भन्दा यो मधुमेह मुटु रोगीहरूले पनि खाना मिल्ने त्यस्तो व्यक्तिहरूले पनि खाना मिल्ने यो भएको हुनाले पनि अलि प्रचलितमा आएको हो <सवग़ों> अहिले धेरैजनाले पाल्नु भएको छैन अहिलेसम्म जस विकसितको क्रममा छ त्यसो हुनाले अब यो कडकनाथलाई तपाईँले यसरी बुझ्नुहोस् कि अब बिस्तारै सबैले लिएर जाँदाखेरि सबैले लिएर जाँदाखेरि पछि सस्तो होला अहिले चाहिँ देश गोटाको दुई दे हजार पच्चिस सय पैँतिस सयसम्म छ मान्छेले बेच्न त अब चल्लालाई पनि चार सयसम्म बेचेको छ बर हामीले दुई सयमा दुई सय पचासमा बेचिरहेका छौँ <laughs> चुनौतीको कुरा गर्ने हो भने त अब ब्रोइलर जस्तो नभनौँ यसलाई किन ब्रोइलर र लोकल कुखुरा जस्तै जस्तै हो यो त अनि सुन्नुहोस् न जस्तै पैँचालिस दिनमा तपाईँको चाहिँ लो के अरे ब्रोइलर कुखुरा उत्पादन हुन्छ हजुर हजुर मार्केटमा जान सक्छ एकदम अनि तपाईँको खर्चको हिसाबले त्यो तपाईँको सजिलो भयो तपाईँको दानाको हिसाबले पनि त्यो सजिलो भयो तर यो कुखुरालाई पनि तपाईँको चुनौतीपूर्ण तपाईँको चाहिँ टाइम लाग्ने खर्च बढी हुने जस्तो तपाईँको मान्छेको दिमागमा हुन्छ नि तपाईँको अब जस्तो किसान गरेर बसिराखेका व्यक्तिहरूको चाहिँ एउटा दिमागमा चाहिँ के हुन्छ भने ए पैँचालिस दिनमा तपाईँको चाहिँ ब्रोइलरको कुराले उत्पादन दिन्छ अब कडकनाथ लोकल किन पाल्ने होइन त्यस्तो होइन नि त ब्रोइलरको भन्दा यो त धेरै एकदमै एक मिठो नै हुने भयो त्यो अब स्वादको हिसाबले पनि जस्तो मान्छेहरूले बदेल खान खोज्छ होइन अब लोकल खसी खान खोज्छ त्यो तरिकाले स्वादले एकदमै मिठो हुने भयो र अर्को कुरो दानाको भर तपाईँले भन्नु पैँतालिस दिनमा उरेडी हुन्छ लगभग बराबर उस्तै उस्तै नै हो भनेपछि तपाईँको इभ्यालुएसन गर्दाखेरि तपाईँको चाहिँ ब्रोइलरले धेरै खान्छ भन्ने कुरा गराउनु पऱ्यो पैँतालिस दिनमा रेडी गर्नुपऱ्यो होइन अनि फेरि ब्रोइलरका धेरै दुःखहरू छन् उसलाई पैँतालिस दिनबाट छ्यालिस दिनमा लगायो भने ऊ बढ्ने हुँदैन अनि मर्ने प्रक्रिया सुरु हुन्छ पालेर राख्न सकिँदैन टाइममा उठेन भने यिनीहरू आज नउठे पनि प्रब्लम हुँदैन एक महिनापछि अनि यिनीहरू एक महिनापछि उठे पनि बजारमा गए पनि हामीलाई प्रब्लम हुँदैन बाहिर चराउन छोडिदिने हुन्छ र ब्रोइलरलाई चराउन छोड्न मिलेन त्यस्तो प्रक्रियाले गर्दाखेरि त्यो कोइलर नै किन पाल्ने कडकनाथ नै किन पाल्ने बोइलरमा त किन नपाल्ने भन्ने कुरा त्यस्तो सोध्नु पर्दैन अनि कडकनाथको तपाईँको चाहिँ व्यावसायिकमा तपाईँहरूले हात हाल्नु भएको छ यता कोभिडले पनि पिलिराखेको छ व्यवसायिक हिसाबले मान्छेलाई तपाईँको मिठो मिठो खाने बेला तपाईँको अब छैन अब तपाईँको स्रोत पनि घट्दै गएको छ अब यो कति समयसम्म तपाईँको टिकेर बस्ती हुँदो लाग्छ तपाईँलाई तपाईँको चाहिँ यो कोरोनाको अवस्थामा तपाईँको कुरालाई कहिलेसम्म तपाईँको टिका राख्न सकिन्छ कहिलेसम्म बिक्री गर्न सकिन्छ भने तपाईँको सोचाइ त होला होइन यस्तो हुन्छ यो पक्कै पनि कोभिड उन्नाइसले त हामीलाई सबैलाई नै अप्ठ्यारोमै पारेको छ पक्कै पनि त्यो सबैलाई विश्व नै त्रासमा छ त्यसमा हामीलाई पनि केही अप्ठ्यारो भएको छ तर हामीले भर्खरै सुरु गरेको हुँदाखेरि यो रेडी हुन नै हामीलाई छ महिना लाग्छ यो त हाम्रो ब्रिड हो यसबाट अन्डा दिएको छ होइन चल्ला निकालेर हुर्कनै छ महिना लाग्छ छ महिनासम्म हाम्रो बल्ल बजारमा जाने हो त्यतिखेरसम्म पक्कै पनि कोभिड नियन्त्रणमा आउला भए पनि अब हाम्रो यो काठमाडौँ एरिया भएको कारणले गर्दा जस रिसोर्टहरू फाटाफुट्टा खोल्ने ओर्ने भएको हुँदाखेरि अब माघ आइ नै रहन्छ अनि तपाईँको जस्तै अब कडकनाथ एउटा के अरे पिसलाई त तपाईँको चाहिँ तिन हजार पैँतिस सय हजुर चार हजार पर्छ भन्नुभयो हजुर हजुर अब यसको तपाईँको जुन अन्डा उत्पादन हुन्छ एक पिस अन्डालाई कति पर्छ फेरि हामी सय रुपियाँ गोटामा बेच्छौँ ए तर अहिले हामी बाहिर दिएका छैनौँ नर्मली सय रुपियाँ गोटा भन्छ ए भनेपछि तपाईँहरूको भोलिको योजना भनेको कडकनाथलाई तपाईँको चाहिँ एकदम तपाईँको व्यापक गराउने अनि तपाईँको यसबाट तपाईँको चल्लाहरू उत्पादन गर्ने बिड गर्ने तपाईँको यहाँबाट अरू पनि अरू हामी जस्तै व्यवसायीलाई तपाईँको चाहिँ दिने चल्ला सप्लाई गर्ने चल्ला सप्लाई गर्ने भन्ने विचार छ हस् धन्यवाद